आफूसँग भएको सेयरलाई बेच्नुदेखि लिएर पैसा पाउनुसम्म यी चारवटा स्टेपहरू महत्त्वपूर्ण छ। 4 नम्बरको एकदमै महत्त्वपूर्ण छ। सुरु गरौँ 1 नम्बरबाट। सेयर कसरी बेच्ने। सबैभन्दा पहिला आफ्नो टिएमएस एकाउन्ट ओपन गर्नुहोस् र लगइन गर्नुहोस्। लगइन गरिसकेपछि तपाईको इन्टरफेस यस्तो खुल्छ। त्यसपछि हेर्नुहोस् लेफ्ट साइडमा अर्डर म्यानेजमेन्ट छ। अर्डर म्यानेजमेन्टमा क्लिक गरेर बाई एन्ड सेलमा क्लिक गर्नुहोस्। त्यसपछि राइट साइडमा हेर्नुहोस् सेल र बाई छ। यसलाई सेलतिर ड्र्याग गर्नुहोस् वा क्लिक गर्नुहोस्। त्यसपछि यहाँ आफ्नो सिम्बल छ। तपाईले कुन सेयर बेच्न चाहनुहुन्छ त्यो सेयरको सिम्बल यहाँ लेख्नु होला। त्यो सिम्बल लेखिसकेपछि अब बीचमा हेर्नुहोस् क्वान्टिटी छ। तपाई कति किता बेच्न चाहनुहुन्छ त्यति किता यहाँ लेख्नुहोस्। लेखिसकेपछि अब हेर्नुहोस् त्यसको राइट साइडमा प्राइस छ। अब यहाँ हेर्नुहोस् मार्केटमा अहिले सेलमा कति चलेको छ र बाईमा कतिको चलेको छ त्यो अनुसार आफ्नो प्राइस लेख्नुहोस्। त्यसपछि सेल गर्नुहोस्। यसरी तपाई आफूसँग भएको सेयरलाई सेल गर्न सक्नुहुन्छ। वेट टु एसटीएस मा स्वागत छ। आज तपाईलाई आफूसँग भएको सेयरलाई कसरी सेल गर्ने र पैसा कसरी सेटलमेन्ट गर्ने यो कुरा सिकाउन गइरहेका छौं। अब जाउँ दोस्रो स्टेपमा। यदि यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनलाई थिच्नु होला। तपाईले आफ्नो सेयर अर्डरमा राखिसकेपछि यहाँ हेर्नुहोस् डेली अर्डर बुक। डेली अर्डर बुकमा क्लिक गरिसकेपछि त ओपनमा तपाईको कुन सेयर बिक्री भएको छैन, जुन बिक्रीमा राख्नु भएको थियो तर बिक्री भएको छैन र कम्प्लिटमा कुन सेयर तपाईको सेल भइसक्यो त्यो तपाईलाई देखाउँछ। तपाईले आफ्नो सेयर बिक्री गरिसकेपछि गर्दै पर्ने अर्को स्टेप भनेको मेरो सेयरमा माई पर्चेस सोर्समा WACC गर्नुपर्छ। तपाईले बेचे लगत्तै गर्न मिल्दैन तर 3 बजेपछि तपाईले यो स्टेप पुरा गर्नुपर्छ। तपाईलाई ब्रोकर एकाउन्टबाट मेसेज आउँछ वा इमेल आउन सक्छ। त्यसपछि यो स्टेप पुरा गर्नुपर्छ। यदि तपाईले बेचे लगत्तै यो अप्सन मेरोमा छैन भन्नुभयो भने पनि हुँदैन। 3 बजे कुर्नुपर्छ। 3, 4 वा 5 जति बजे पनि आउन सक्छ। त्यसपछि तपाई आफ्नो मेरो सेयरको एकाउन्ट खोल्नुहोस् र आउनुहोस् यहाँ माई पर्चेज सोर्समा। माई पर्चेज सोर्समा आइसकेपछि यहाँ हेर्नुहोस् स्क्रिप्टमा तपाई कुन सेयर बेच्नु भयो त्यो यहाँ लेख्नुहोस् र यहाँ हेर्नुहोस् तपाईको सेयर कति किता थियो, कतिमा किन्नु भएको सबै देखाउँछ। त्यसलाई टिक मार्क लगाएर प्रोसिड गरिदिनुहोस्। यति प्रोसिड गरिसकेपछि अब अर्को स्टेप पनि गर्नुपर्छ। तपाईले बेच्नु भएका सबै सेयरहरू यस्तै प्रोसिड गरिदिनुहोस्। त्यसपछि हेर्नुहोस् माई होल्डिङ। तपाईले कुन सेयर बेच्नु भयो त्यो सर्च गर्नुहोस्, टिक मार्क लगाउनुहोस् र प्रोसिड गर्नुहोस्। त्यसपछि अपडेट गरिदिनुहोस्। यति अपडेट गरिसकेपछि कतिमा किन्नु भएको र कति दिन होल्डिङ गर्नु भएको सबै यसमा देखाउँछ। त्यसपछि यहाँ हेर्नुहोस् लेफ्ट साइडमै माई EDS छ। माई EDS मा क्लिक गर्नुहोस्। माई EDS मा क्लिक गरिसकेपछि बीचमा हेर्नुहोस् ट्रान्सफर सेयर्स। ट्रान्सफर सेयर्समा क्लिक गरिसकेपछि तपाईको इन्टरफेस यस्तो देखाउँछ र यहाँ क्लिक गर्नुहोस्। यहाँ क्लिक गरिसकेपछि तपाईले सेल गरेका सेयरहरू यसरी देखाउँछ। त्यसपछि यहाँ हेर्नुहोस् सबैलाई टिक मार्क लगाउनुहोस्। टिक मार्क लगाइसकेपछि प्रोसिड गर्नुहोस्। प्रोसिड गरिसकेपछि फेरि तपाईलाई कन्फर्म गर्न सोध्छ। टिक मार्क लगाउनुहोस् र कन्फर्म गरिदिनुहोस्। यति भइसकेपछि यहाँ हेर्नुहोस् सक्सेसफुली रिक्वेस्ट फर ट्रान्सफर सेल। तपाईको सेयरहरू ट्रान्सफर भइसक्यो। तपाईले सेयर ट्रान्सफर गरिसकेपछि मिनिमम 3 दिनभित्र कुनै पनि ब्रोकरले पैसा हाल्दिन्छ। यदि हालेन भने के गर्ने? हालेन भने अन्तिम एउटा एकदम इम्पोर्टेन्ट भनेको चौथो नम्बरको छ। फेरि आफ्नो टिएमएस एकाउन्ट ओपन गर्नुहोस्। टिएमएस एकाउन्ट ओपन गरिसकेपछि फन्ड म्यानेजमेन्टमा क्लिक गर्नुहोस्। अब यहाँ हेर्नुहोस् फन्ड सेटलमेन्ट। फन्ड सेटलमेन्टमा क्लिक गरेर सेल इन्फर्मेसनमा जानुहोस्। सेल इन्फर्मेसनमा थिचेपछि यहाँ हेर्नुहोस् तपाईको ड्यू पेमेन्ट ड्यू यहाँ लेखिएको हुन्छ। त्यसलाई टिक मार्क लगाउनुहोस्। मेक माई पेमेन्ट रिक्वेस्टमा क्लिक गर्नुहोस्। मेक माई पेमेन्ट रिक्वेस्टमा क्लिक गरिसकेपछि तपाईको पेमेन्टको रिक्वेस्ट फेरि एकचोटि ब्रोकरसँग जान्छ र ब्रोकरले पैसा तपाईको हाल्दिन्छ। हस् त धन्यवाद। आजको भिडियो तपाईलाई कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक गरिदिनु होला। यदि तपाईलाई लाग्छ यो भिडियो तपाईको साथीहरूलाई पनि सहयोग मिल्छ भने यो भिडियो शेयर गरिदिनु होला। हस् त धन्यवाद। फेरि भेटौँ अर्को भिडियोमा।